यो संविधान विस्थापित गर्न सक्ने कुरा स्पष्ट छ। जनता नै सार्वभौम हुन्। त्यसकारण पनि यो मोर्चा राष्ट्रिय आवश्यकताको विषय बनेको छ। 12 बुँदे सम्झौता जुन विदेशीको तलुवा चाट्ने हिसाबले जुन किसिमको चाहिँ नेताहरूले त्यसलाई चाहिँ सम्झौतामा ल्याए। अब साथीहरूलाई मैले फेरि एकपल्ट दोहोऱ्याएर आग्रह गरेँ, हामीले हजुरहरूलाई कार्यपत्र पनि दिएका छौँ, त्यसको साथमा तपाईँलाई हामीले एउटा कागज पनि दिएका छौँ। म सबैलाई विनम्रतापूर्वक आग्रह पहिलो विषय जो कार्यपत्र बनाऊँ अथवा राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चाको एउटा प्रस्तावित कार्यपत्र जस्तै यहाँ समक्ष प्रस्तुत गर्न अनुमति चाहन्छु। यो कार्यपत्र निर्माणमा मलाई प्रोत्साहित गर्नुहुने सनातन संस्कृति समाजका श्रद्धेय सहअध्यक्ष तारानाथ लुइटेलज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब लामो कुरा नभनिकन मैले मेरो कार्यपत्र प्रस्तुत गरेँ। यो अलिकति लामो छ, अब धैर्यताको लागि पनि अपेक्षा गर्दछु। र तीनवटा कुरामा विवाद छैन भनेर यो कार्यपत्र बुझिनुपर्छ। यो तीनवटा कुरामा कसै साथीहरूलाई अब्जेक्सन छ भने कार्यपत्रको बारेमा धेरै विवाद हुन सक्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल, यो तीनवटा एजेन्डामा असहमति नभएका अथवा सहमत भएका राजनीतिक, सामाजिक, धार्मिक सङ्घ संस्था, व्यक्तित्वहरूको संलग्नतामा यो कार्यपत्र प्रस्तुत गरेको भन्ने कुरा मैले यति पृष्ठभूमिमा यहाँहरूलाई निवेदन गरेँ। राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलन मोर्चा 2078 प्रस्तावना। देशमा पटक पटक भएका राजनीतिक आन्दोलन, माओवादी हिंसात्मक विद्रोह, मधेस आन्दोलन लगायत जे जति आन्दोलनहरू भए ती प्रत्येक आन्दोलनमा अपवाद बाहेक गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता बारेका आन्दोलन थिएन। विक्रम सम्वत 2062 साल मार्ग 7 गते भारतको राजधानी नयाँ दिल्लीमा भएको 12 बुँदे समझदारीमा गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता जस्ता सवालहरू उठेका थिएनन्। यस विषयमा न त नेपाली जनताको अभिमत लिइयो, जे जति लिइयो तिनीहरूलाई न त कार्यान्वयनमा ल्याइयो, न त कार्यान्वयनमा नल्याउनु पर्ने कुनै कारण नै बताइयो। यसकारण नेपालको राष्ट्रिय हित, शान्ति, समुन्नति, राष्ट्रिय एकता, अखण्डताका आधारहरू क्रमशः कमजोर बन्दै गएको यथार्थ हो। वर्तमान राज्य प्रणालीद्वारा राष्ट्रको स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको एकता, स्वाभिमान क्रमशः स्खलित हुँदै गएको वर्तमानमा हाम्रो आदि अनादि कालदेखिको नेपाल राष्ट्र वैदिक, दैविक, सनातन अखण्ड राज संस्था सहितको नेपाल हाम्रो राष्ट्रिय पहिचान र सामर्थ्यको प्रत्याभूतिका लागि, राष्ट्रिय एकताका लागि संयुक्त जनआन्दोलनको वाञ्छनीयता महसुस गरी यो मोर्चाको निर्माण गरिएको छ। नेपालको वर्तमान राज्य प्रणालीले सम्पूर्ण नेपाली जनतालाई राष्ट्रिय एकता, अखण्डताको सूत्रमा आबद्ध गर्न सकेन। नेपालीहरू बीच आपसी मैत्री, सद्भाव कायम राख्न सकेन। जनताले शान्ति, सुरक्षा, यो सुरक्षा भएको रहेछ, सुरक्षा है, उन्नति, स्वाभिमान महसुस गर्न सकेन भन्ने मान्यता राख्दै यसको विकल्पमा संप्रभु सम्पन्न नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता,
वसुधैव कुटुम्बकमको मान्यता तथा भगवान बुद्ध पैदा गर्ने प्राचीनतम राज संस्था भगवान पनि राजाले पैदा गर्दो रहेछ भने आयो। राज संस्था र आधुनिक नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाह र हाम्रा पूर्वजहरूको विरासत कायम राख्न संवैधानिक अखण्ड नेपालको राज संस्थाको पुनर्स्थापना समेतको उद्देश्यसँग सहमत तमाम सबै प्रकारका धार्मिक, सामाजिक, राजनीतिक संगठन तथा यो विचारसँग सहमत प्रत्येक व्यक्ति समेतको एकीकृत स्वरूपको निर्माण गरी कर्म क्षेत्रमा क्रियाशील रहने प्रतिबद्धताका साथ यो मोर्चा गठन प्रस्तावित भएको हो। राष्ट्रियता विभिन्न धर्मशास्त्र तथा पुराणहरू अथर्व परिशिष्टमा उल्लेखित नेपाल प्राचीन देश हो। नेपाल निपाल, त्यो निपल भएको छ, निपाल पनि भन्ने गरिन्थ्यो। आजभन्दा 113 लाख वर्ष पहिले देखिको नेपाल संसारको प्राचीनतम सार्वभौम स्वतन्त्र राष्ट्र हो। यहाँ किरात वंश, गोपाल वंश, महिषपालहरूले राज्य गरेका थिए। आजभन्दा 2500 वर्ष अघि मध्य भारत हिमालयबाट किरातहरू आएका यलम्बर किरात राजा तिनै हुन्। लिच्छवीहरूले 400 एडी 750 वर्ष राज्य गरे भने अंशुबरमा मल्ल राजाहरूले 700 वर्ष राज गरे। पछि ईस्वी सम्वत 1768 मा पृथ्वीनारायण शाहको नेतृत्वमा यो राष्ट्रको निर्माण भयो। सन् 1815 को बेलायती साम्राज्यसँगै भएको सुगौली सन्धिद्वारा नेपालले पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा सहितको 1,05,000 वर्ग किलोमिटरको भूभाग गुमाउनु परेको तिक्त यथार्थ हामीसँग छ, जसलाई हामीले पुनः प्राप्त गर्न सक्ने क्षमतामा आफूलाई प्रस्तुत गर्ने सामर्थ्य हासिल गर्नु पनि पर्नेछ। ब्रिटिस भारतमा भएको सिपाही विद्रोहमा 1903 मा जङ्गबहादुर राणा स्वयं कर्णेल पहलमान सिंह बस्नेत, भैरव नरसिंह राणा समेत सहभागी भएर 500 विद्रोहहरू मारेका थिए। यसबाट नेपालसँग ब्रिटिस खुसी भएर सुगौली सन्धि बमोजिम नेपालले गुमाएको राप्तीदेखि महाकाली नदी बीचको तराई नेपालले 18 नोभेम्बर 1960 मा फिर्ता पायो, जो हालको बर्दिया, कैलाली, कञ्चनपुर हो, जो हालको नेपाल। यसरी 104 वर्षसम्म देशमा शासन गरेका राणाले सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि फिर्ता गरेका हुन्। पछिल्ला कालखण्डमा धेरै राजनीतिक परिवर्तनहरू देशले भोग्दै आएको छ। पञ्चायतकालीन निर्दलीय राजनीतिक प्रणालीमा देशको विकासको भौतिक पूर्वाधारका उल्लेखनीय कार्य भए पनि खुला समाज, प्रजातन्त्रको नियन्त्रण जस्ता विषयले गर्दा सम्वत 2036 सालमा पञ्चायत विरुद्ध आन्दोलन भयो। यसै गरी 46 साल 62 सालमा पनि आन्दोलनहरू भए, जसले नेपालमा राजनीतिक परिवर्तन भयो। आजको व्यवस्था 2062 सालको आन्दोलनको परिणाम। धारणम पोषणम धर्म, वस्तु स्वभाव धर्म, धारणा विद्यार्हु मच्छे धारयत प्रजा बहुसंख्यक हुन्छन्, बहुसंख्यक प्रजाले मानेको धर्म राष्ट्रको धर्म हुन्छ भनेर शुक्र नीतिमा उल्लेख छ। यसकारण धर्म पनि बहुसंख्यकमा अडेर राष्ट्रको धर्म नै प्रजातान्त्रिक हुने रहेछ भन्ने बुझिन्छ। राष्ट्रको यत्रो अखण्ड धर्मलाई बाह्य शक्तिको खेलमा लागेर नेपाललाई धर्मनिरपेक्ष राष्ट्र हो भनेर नेपालको संविधानमा उल्लेख गर्नेहरू नेपालको राष्ट्रियता र प्रजातन्त्रका द्योतक हुन सक्दैन। विदुर नीतिमा भनिएको छ, एक विसरसो हन्ति शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र व्यक्त। विष पिउने एक्लै मर्छ, हतियारले पनि चोट लाग्ने, जसलाई चोट लाग्यो त्यो मात्रै मर्छ। तर राष्ट्रिय स्तरको गोपनीयताको सुराग प्रकट भएमा राष्ट्र, जनता र सत्ताधारीहरू सबैलाई मार्दछ। 12 बुँदे समझदारीको सुराग कहाँ छ तपाईहरुलाई थाहा छ। नेपालमा भएका पटक पटकका राजनीतिक आन्दोलन र परिवर्तनले
वास्तवमा धर्मनिरपेक्ष गणतन्त्र र संविधानका नाउँमा यो राष्ट्र विखण्डनको भएको अनुभूत गर्न सकिन्छ। 62 साल मार्ग 7 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारीलाई लिन सकिन्छ। यो 12 बुँदे समझदारीले पनि संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका बारेमा एक शब्द पनि उल्लेख गरेको पाइँदैन। त्यति मात्र नभएर यही 12 बुँदे विदेशी भूमिमा 7 राजनीतिक दल र तत्कालीन नेकपा माओवादी बीच सम्पन्न समझदारीमा उल्लेखै नभएको गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता के कसको आड भरोसा र बलमा आएको भन्ने तर्फ चासो र चिन्ता नेपाली जनतामा भएको पाइँदैन। यति मात्र पनि होइन, त्यही 12 बुँदेको बलमा तत्कालीन राजाद्वारा पुनर्स्थापित प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 को वैधानिकता नै राजाको 2063 वैशाख 11 गतेको सम्बोधन थियो, जसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा 2059 2 8 गते विघटन भएको प्रतिनिधि सभा 2063 वैशाख 11 गतेको घोषणाद्वारा पुनर्स्थापित भएको हो। सबै राजनीतिक निर्णयहरू बाल रहेको कानुन बमोजिम सबै राजनीतिक निर्णयहरू बाल कायम रहेको कानुन संविधान बमोजिम हुनुपर्छ भन्ने हुँदैन। आन्दोलन, क्रान्ति, विद्रोहबाट भएका परिवर्तनहरू तत्काल कायम रहेको राज्य व्यवस्था विरुद्ध नै हुन्छ। देशको अक्षुण्णता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, जनताको राजकीय सत्ता, मुलुकको गौरवपूर्ण इतिहास, सभ्यता, संस्कृति जस्ता विषयहरू अपरिवर्तनीय र अकाट्य हुन्छन् र हुनुपर्छ। त्यसै मध्येको नेपालको विशिष्ट पहिचान भनेको सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल हो भन्ने हाम्रो मान्यता हो र यसलाई संविधानमा समावेश गरेर नेपालको हिन्दू राष्ट्रको राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचानलाई नेपाली जनताले गौरवका साथ विश्व सामु पुनर्स्थापित गर्नुपर्दछ भन्ने दृढ अठोटका साथ हामी यो अभियानमा लागेका छौँ। हाम्रो वैदिक परम्परामा पनि देशको धर्म हुन्छ र त्यसलाई रक्षा गर्नु राष्ट्र सञ्चालक राजाको कर्तव्य हो भनिएको छ। हाम्रो देशको धर्म, जात, रीति, स्थिति, परम्परा, सभ्यता, मूल्य र मान्यतालाई हामी आफैले रक्षा नगर्ने हो भने कालान्तरमा जाति धर्मसँगै राष्ट्रको विलय हुन बेर लाग्दैन। खास गरी 62-63 को आन्दोलनपछि नेपालको राष्ट्रियतामा अनेकौं चुनौतीहरू थपिएका छन्। उत्तर र दक्षिणका छिमेकीसँगको सम्बन्धलाई विस्थापित गर्न नसक्दा देशको राजनीति अत्यन्तै अस्थिर बन्दै गएको देख्न सकिन्छ। नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू सार्वजनिक रूपमा 2078 2/29 गते विज्ञप्ति नै निकालेर देशमा विदेशी शक्तिको उपस्थिति बारे प्रश्न प्रस्तुत गर्दछन्। देशको सेनापति देशको पछिल्लो राजनीतिक अस्थिरताका कारणले सुरक्षा चुनौती उपस्थित भएको अभिव्यक्ति दिन्छन्। 78 2/23 गते देशको राष्ट्रिय झण्डा मिति 77-5-1 मा युट्युब च्यानल मार्फत समाचार प्रसारण गरी जलाइयो। देशका प्रधानमन्त्री केपी ओलीले नै मुलुकको आकारको केक बनाएर काटेर खाए। यो संविधान नै राष्ट्रघाती बनाएको रहेछ भनेर देशको निशाना छाप 77 2/31 गते लिपुलेख सहितको नक्सा जारी गरेपछि संविधान जारी हुँदा 72-6-3 गते राष्ट्रघात भएको रहेछ भन्ने कुरा प्रमाणित भयो कि भएन। त्यसैले राष्ट्रव्यापी जनजागरण आन्दोलनको लागि यो मोर्चा गठन भएको छ। संवैधानिक राष्ट्र संस्था नेपाल राष्ट्रको निर्माण नै राजा र जनताको संयुक्त प्रयासले भएको कारणले गर्दा संसारका अरू राष्ट्रसँग यसको तुलना हुन सक्दैन। राष्ट्रको एकता, जातीय सद्भाव, सनातन धार्मिक मान्यता, अखण्डताको प्रतीकको रूपमा राष्ट्र संस्थालाई लिन सकिन्छ। राजा जन्मजात हुने भएको कारणले राजालाई दलीय स्वार्थ अपेक्षित हुँदैन जस्तो राष्ट्रपतीय प्रणालीमा हुने गर्छ। राजा नाम मात्रको शासक हुन्छन्। राज्यको सम्पूर्ण कार्यकारी, विधायिका, न्यायपालिकी अधिकार
राज्यका तत्त निकायमा संविधानद्वारा सुनिश्चित गरिए बमोजिम हुन्छ। विक्रम सम्वत 1799 मा गोर्खाका राजा नरगोपाल शाहको मृत्युपछि 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोर्खाको राजा भएपछि नेपाल एकीकरण अभियान सुरु भएको थियो। उनको विक्रम सम्वत 1931 माघे संक्रान्तिका दिन नुवाकोट जिल्लाको देवघाटमा 52 वर्षको उमेरमा मृत्यु भएपछि नेपाल एकीकरण अभियान राजेन्द्र लक्ष्मी छोरा बहादुर शाहले बढाइदिरहेका थिए। यो अभियान विक्रम सम्वत 1873 मा सुगौली सन्धि तक पुरा गर्न 72 वर्षसम्म लगाएको थियो। नेपालको राष्ट्रिय एकीकरण 72 वर्षसम्म चलेको थियो। यसरी यत्रो लामो त्याग तपस्याद्वारा युद्धद्वारा हाम्रा पूर्वजले राज संस्थाको नेतृत्वमा आर्जन गरेको मुलुक आज राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान सम्पूर्ण 2062 8 27 गतेको दिल्लीमा भएको 12 बुँदे समझदारी पछि के हुने र कसो हुने भन्ने अन्योलमा परेको छ। र यिनै 12 बुँदे समझदारी गराउने शक्तिहरूका बलमा 12 बुँदे समझदारी गर्ने नेपालका राजनीतिक दलहरूले 62-63 को आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडफोड गरेको विगत यथार्थ हो। आफ्नो देशको राष्ट्रिय एकताको प्रतीकको शालिग तोडेर ल्याइएको संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र कसको हातमा छ भन्ने प्रश्न उठ्ने गरेका छन्। तिनको उत्तर छैन। नेपालका राजा वीरेन्द्रले नै यो देशलाई विश्व शान्ति क्षेत्रको रूपमा प्रस्तुत गरेर संसारका 116 राष्ट्रले त्यो प्रस्तावलाई स्वीकार गरे। राजा महेन्द्रकै समयमा 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएर विश्वमा एउटा संप्रभु सम्पन्न राष्ट्रको परिचय गराए। महान कार्य सधैँ महान हुन्छ र हरेक कार्य महान हुनुपर्छ भन्ने जरुरी छैन। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै सुम्पिए भनेर 64 सालमा राजगद्दीबाट बाहिर निस्केको यथार्थ होइन र? अहिले 17,000 नेपाली जनताको शहादतमा विदेशी भूमिमा विदेशी रोहबरमा 12 बुँदेको बलमा आएको वर्तमान राज्य प्रणालीका राष्ट्रपति प्रधानमन्त्री स्वयं गणतन्त्रवादीबाटै आलोचित उपेक्षित भइरहेका छैनन्। 74 सालमा यो संविधान बमोजिम भएको निर्वाचनबाट बनेको सरकार, राष्ट्रपति, प्रतिनिधि सभा कति आलोचित, भ्रष्ट, विवादित, निन्दित भइरहेका छन् भन्ने कुरा जब जाहेर छैन। यसैले राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने मान्यता हो। निर्वाचनद्वारा आउने राष्ट्राध्यक्ष निर्विवाद हुन सक्दैन। यो संविधानले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भने पनि जो स्वयं विभाजित छ, जो स्वयं विवादित छ, त्यो राष्ट्रिय एकताको प्रतीक हुन सक्छ। त्यसकारण राजाको मृत्यु भयो, राजा बाँचिरहोस् भन्ने र राजा सर्वेसर्वा हो तर त्यसले कहिल्यै गल्ती गर्दैन भन्ने बेलायती मान्यता अनुरूपको राष्ट्रिय एकता, अखण्डताको प्रतीक, राज संस्थाको वाञ्छनीयता वर्तमान नेपालको राज्य प्रणालीमा आवश्यक ठानिएको। ए भाइ, यो उसको मान्छेको चाहिँ पानी आएको। वर्तमान संविधानको धारा 4 ले नेपाल एक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य हो भने पनि यही संविधानको धारा 274 ले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न पाउने छैन भन्ने सम्म उल्लेख गरिएबाट यो संविधानले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षतालाई संस्थागत गरेको छैन। यो बुझ्नलाई अलि कम्प्लेक्स भयो भने पछि छलफलमा म निवेदन गर्छु। र अपरिवर्तनीय पनि उल्लेख गर्न नसकेबाट जनताको सार्वभौम सत्ता
र राजकीय सत्ताद्वारा यो संविधान विस्थापित गर्न सक्ने कुरा स्पष्ट छ। जनता नै सार्वभौम हुन्। त्यसकारण पनि यो मोर्चा राष्ट्रिय आवश्यकताको विषय बनेको छ। नेपालको संविधान 2019लाई राजाबाट जारी गरिएको, 2047 सालको संविधान मन्त्री परिषदको सल्लाह सम्मतिबाट राजाबाट घोषणा गरिएको भनी उल्लेख भएको पाइएबाट प्रस्तुत संविधान सभाले निर्माण गरी जारी गरी लागू गरिएको भन्ने नपाइएबाट यो कसद्वारा निर्माण गरिएको संविधान हो भन्ने नै नभएपछि यसले नेपाली जनताको राजकीय सत्ता संप्रभु सत्ताको सम्मान गरेको भन्ने देखिँदैन। यो संविधानमा संविधान सभाले संविधान बनाएको भनेर प्रस्तावनामा लेखेका छैन भने त्यसैले संप्रभुताको सम्मान गरेको भन्ने देखिँदैन। त्यसकारण यो संविधान नेपाली जनताको संविधान भन्न सकिने आधार छैन। त्यसैले नेपालीको आफ्नै वैदिक आदि अनादि कालदेखि राष्ट्र निर्माता हाम्रा वीर पुर्खाले पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जित नेपाल राष्ट्रको रक्षार्थ संवैधानिक राज संस्था सनातन वैदिक अखण्ड हिन्दू राष्ट्र सहितको नेपालको संविधान आज मुलुकको वाञ्छनीयता भएकोले यो उद्देश्य प्राप्तिका लागि मोर्चा गठन परमावश्यक भएको हो। सनातन संस्कृति पहिचान सहितको हिन्दू राष्ट्र नेपाल देश विभिन्न धर्मशास्त्र तथा पुराणहरूमा अत्यन्तै प्राचीन भूमिको रूपमा वर्णन गरिएको पाइन्छ। करिब 13 करोड वर्ष अगाडि बनेका यहाँका पर्वत श्रृङ्खलाहरू र उपत्यकामा प्राणीहरूको आकर्षण बढ्दै गएको अत्यन्त प्राचीन भूमि नेपाल हो। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले 1 करोड वर्षभन्दा अगाडिदेखि नै नेपालमा मानवको बसोबास भएको तथ्य स्पष्ट हुन्छ। अथर्ववेद परिशिष्टमा नेपालको नाम उद्धृत छ। ईसापूर्व 500-600 वर्ष अघि नै यसको निर्माण भएको मानिन्छ। यसमा नेपाललाई कामरू, विदेह, उदुम्बर, अवन्ती र कैकेय देशहरूसँगै राखेर चर्चा गरिएको छ। मूल सर्वास्तिवाद विनय वस्तु नामक बौद्ध ग्रन्थमा पनि नेपालबारे चर्चा गरिएको छ। महाभारत वन पर्वमा नेपाललाई देशको रूपमा वर्णन गरिएको छ। कौटिल्यको अर्थशास्त्र ईसापूर्व 14औं शताब्दीले पनि नेपालको उल्लेख गरेको छ र यी सबै स्रोतहरूले नेपालको उल्लेख स्वतन्त्र राज्यको रूपमा उल्लेख गरेका छ। नेपालका शिलालेखहरूमा भने विक्रम सम्वत 522 पछि पाइएका अभिलेखमा नेपाल शब्द उल्लेख छ। यसरी यो मुलुक अत्यन्तै प्राचीन हिन्दू राष्ट्र हो भन्ने प्रश्न हुन्छ। त्यसै गरेर नेपालको प्राचीन धर्म परम्परा पनि उल्लेखित वेद पुराणहरूमा वर्णित सनातन हिन्दू धर्म। चारै वेद र 18 पुराणहरूको सृष्टि गर्ने महर्षि वेदव्यासले नै यसै भूमिमा गरेका थिए। व्यास ऋषिको जन्म पनि नेपालको दमौलीदेखि 8 किमी पूर्व छाप्ती बाराको मन्दिरदेखि करिब 50 मिटर पश्चिमपट्टिको कुण्डमा सत्यवतीको जन्म भएको र तिनै सत्यवती र पराशर ऋषिबाट व्यास ऋषिको जन्म भएको हो। यो उल्लेखित वैदिक र दैविक तथ्यले नेपाल ऋषि मुनिहरूको मानवको जन्मभूमि वैदिक सनातन धर्म सापेक्ष मुलुक हो भन्ने तथ्य प्रमाणित गर्दछ। नेपालमा 94% ओमकार परिवार बस्छन्। तीर्थको धार्मिक मान्यता पूर्वीय दर्शन नै हो। अहिले 94% परिवारलाई विभिन्न उपनाममा विभाजित हिन्दू, बौद्ध, किरात, सिख, जैन, मुस्लिम, मस्टो र बोन प्रकृति पूजक जे जति सम्प्रदायहरू भए पनि तिनको उद्गम स्थल धरतीको पूर्वीय गोलार्ध नै हो। अझ नेपाल त भगवान बुद्धको जन्मस्थल नेपालको लुम्बिनी कपिलवस्तु तिलौराकोट हो। नेपाललाई एक प्रकार मन्दिरको देश भन्ने पनि गरिन्छ भने नेपालको संविधानले यो देशलाई धर्मनिरपेक्ष देश घोषणा गरेको कुरामा आम नेपालीको गम्भीर असहमति छ। हामी नेपाललाई सनातन हिन्दू राष्ट्र नेपाल संविधानत स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्दछौँ।
नेपाललाई पूर्वीय धर्मदर्शन, आध्यात्म स्थल, अध्ययन पर्यटन केन्द्र बनाउनु पर्दछ भन्दछौँ, जो धार्मिक पर्यटकीय महत्त्व राख्दछ। धर्मको रक्षाद्वारा देशको रक्षा हुन्छ भन्दै शुक्र नीतिको तेस्रो प्रकरण पृष्ठ संख्या 527 को श्लोकमा भनिएको छ। देश धर्म, जाति धर्म, कुल धर्म सनातन, मुनि प्रोक्ताश्च ये धर्म प्राचीन नूतनाश्च ये। ते राष्ट्र गुप्ते सौंदर्य ज्ञात्वा यत्नेत सन्नुपै धर्म संस्थापना प्राजा श्रियम कीर्ति प्रविन्दति। परम्परादेखि प्रचलित देश धर्म, जाति धर्म, कुल धर्म, मुनिहरूबाट बताइएको धर्म, प्राचीन तथा नवीन धर्म, यी सम्पूर्ण कुराहरूको ज्ञान प्राप्त गरेर राष्ट्रको रक्षा यत्नपूर्वक गर्नुपर्दछ। किनकि धर्मको संस्थापना गरेपछि राज्यको पनि रक्षा हुन्छ, राज्यको श्रीवृद्धि रक्षा गर्यो भने लक्ष्मी पनि प्राप्त हुन्छ र कीर्ति पनि प्राप्त हुन्छ। चैतन्य कृष्ण जो हिन्दू धर्मका अभियन्ता हुन् भन्दछन् कि ईसाई धर्म आजभन्दा 2015 वर्ष पहिले, मुस्लिम धर्म 1450 वर्ष पहिले, बुद्ध धर्म 2527 वर्ष पहिले प्रादुर्भाव भएको हो भने हिन्दू धर्म 1,95,98,85,116 वर्ष पहिलेदेखि प्रारम्भ भएको हो। हिन्दुत्वको पवित्रता बारे गीताको 22औं श्लोकमा भनियो कि वासांसि जीर्णानि तथा विहाय नवानि गृहाणि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नान्यानि सम्याति नवानि देहि। जसरी मानिसले पुराना कपडा फेरेर नयाँ लगाउँछ, त्यसै गरेर आत्माले पुरानो शरीर फेर्छ। आत्माको जात हुँदैन, जातीयता कर्म हो, कार्य अनुसार जात बन्छ। जातीय विभेदको अन्त्य भागवत गीताको उपदेश हो। ज्ञान विद्याको राजा हो। ज्ञान लिन प्रत्येक आत्मा स्वतन्त्र छ। आत्माको जात हुँदैन, जो ज्ञानी छ त्यही विद्याको राजा हो। यो हाम्रो हिन्दुत्व संस्कारलाई हामीले हाम्रो राष्ट्र राजनीतिले अवश्य असभावा भनेको छ। यहाँ अलि त्यो टाइम मिस्टेक भएछ। राजनीतिले इन्कार गरेको संवैधानिक व्यवस्था त्यो हाम्रो हुन सक्दैन। हाम्रो आदिम देवनागरी लिपि संस्कृत भाषा संस्कारको संसारको सभ्यताको उद्गम मूल्य हो। एकजना बेलायती नागरिक जो 25 वर्षदेखि बेलायतमा संस्कृत शिक्षक छन्, नर्मन डे, उनी भन्छन् संस्कृत एक पूर्ण भाषा हो, अंग्रेजी होइन। विश्वका अन्य भाषासँग यसको तुलना हुन सक्दैन। यो भाषा मात्रै होइन, यसभित्र जीवन, जगत, मूल्य र मान्यता र कानुनको अथाह भण्डार छ। जीवनको उतार चढावमा कसरी स्थिर भएर रहने भन्ने सिकाउँछ भनेका छन्। उनले भने जस्तै चरित्र विज्ञानमा भनिएको छ, वृत्त यत्नेन संरक्षित वित्त मा याति याति च अक्षरो वित्त क्षणो वृत्ततस्तो हतो हत। अर्थात् मनुष्यले आचार चरित्र यत्नपूर्वक संरक्षण गरोस्, धन त आउँछ जान्छ। धनबाट कमजोर व्यक्ति उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा म एकैपटक यहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। नेपालको जय होस् भन्ने शब्दले जय नेपाल। साथीहरू, आज मुलुक गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। यहाँ सत्तामा पुग्ने वा पुग्न खोज्ने जुन खेलाडीहरू छन्, प्रतिपक्षमा रहेका वा सत्तामा रहेका जुन राजनीतिक कर्मीहरू छन्, उनीहरूमा आएको विचलनको कारणले फेरि मुलुक अत्यन्त दुरावस्थामा फसेको छ। खास गरिकन राष्ट्रियताको समस्या अत्यन्त चर्को रूपमा बल्झिएको छ। राष्ट्रियतामा खेलबाड गरिएको छ। सत्ताको लागि एकातिरका शर्तहरू स्वीकार गरेर सत्तामा पुग्ने, सत्ता टिकाउनका लागि शर्तहरू स्वीकार गरेर सत्ता टिकाउने, त्यस्तो किसिमका चाहिँ जुन खेलहरू यहाँ भएका छन्, त्यसले गर्दाखेरि
हाम्रो देश ठुल्ठुलो अवस्थामा गएको छ र खास गरिकन हामीहरू यो नेपालमा 30 वर्षे सङ्घर्षपछि जुन बहुदलीय व्यवस्था स्थापना भएको प्रजातन्त्र स्थापना त्यो बेलादेखि मुलुकमा विकृतिहरू झन्झन मौलाउँदै गए व्यवस्थित हुन सकेन बहुदलीय व्यवस्था व्यवस्थित हुनुपर्ने व्यवस्थित हुन सकेन उल्टो त्यसपछि 62-63 मा गएर जुन आन्दोलन आयो त्यसको चाहिँ विदेशमा बस्ने विदेशको इसारामा आन्दोलन सञ्चालन गर्नेवालाहरूले विदेशमा सहमति गरेर नेपालमा जुन किसिमको 2072 संविधान जारी गर्यो त्यो नै त्रुटिसँग छ त्यो नै राष्ट्रियताको जगेर्ना गर्न नसक्ने स्थितिको छ त्यसकारण त्यसबाट के भयो भने राष्ट्रियता पनि बलियो हुन सकेन प्रजातन्त्र पनि संस्थागत हुन सकेन सुव्यवस्थित हुन सकेन समृद्धि सामाजिक न्याय भनेर कता कता विकृति नै विकृति फैलिने कुरा त्यस कारणले त्यो 12 बुँदे सम्मेलन जुन 12 बुँदे सम्झौताबाट जुन किसिमको यहाँ परिपाटी सुरुवात त्यसले गर्दा देश झन्झन दलदलभित्र त्यसकारण त्यसमा कोर्स करेक्सन गर्ने अब त्यो कहाँनिरबाट चाहिँ नि हामी चुक्यौँ त भनेर भन्दाखेरि 12 बुँदे सम्झौता जुन विदेशीको तलुवा चाट्ने हिसाबले जुन किसिमको चाहिँ नि नेताहरूले त्यसलाई चाहिँ सम्झौतामा ल्याए त्यसले गर्दाखेरि नै विकृति आएको हाम्रो चाहिँ निष्कर्ष छ त्यस कारणले गर्दाखेरि त्यसबाट हामीले मुक्त भएर अब देशमा राम्रो प्रजातन्त्र एउटा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र हुँदाखेरि नै राम्रो हुन्छ भन्ने हाम्रो दृष्टिकोण छ यहाँहरूले छलफल गर्नुहुनेछ अब कार्यपत्र पनि प्रस्तुत हुनेछ अनि त्यस किसिमको प्रजातन्त्र भयो भने मुलुक चाहिँ नि र सामाजिक न्यायले सम्पन्न दिशामा अग्रसर भयो सुशासन नेपालमा सुशासन सबैभन्दा एउटा दुर्लभ कुरो हो सुशासनको चाहिँ व्यवस्था भयो भनेदेखि मुलुक राम्रोसँग अगाडि बढ्न सक्दछ भन्ने हामीलाई विश्वास छ एउटा संस्कारले सनातनी संस्कारले नै त्यो कुरो सबै सम्भव हुन सक्छ राष्ट्रियताप्रतिको संवेदनशीलता र त्यसप्रतिको चाहिँ प्रतिबद्धताले नै यी सबै कुरा हुन सक्छ देशभक्तिको भावना नै सर्वोपरि हो भन्ने कुरा निवेदन गर्दै म अब यो छलफल प्रारम्भ भएको म घोषणा गर्दछु हस्त